अथवाहरुले जुन विभिन्न राजनीतिक दलहरु जस्तै अब माओवादी पार्टी देखि लिएर नेकपा एमाले देखि लिएर एकता केन्द्र देखि लिएर सबै जुन परित्याग गरेर जुन नेपाली कांग्रेसमा तपाईहरु आज सदस्यता लिनु भएको छ म तपाईहरु सबैलाई नेपाली कांग्रेसको तर्फबाट तपाईहरु सबैलाई चाहिँ म स्वागत गर्न चाहिँ चाहन्छु यो अहिलेको नेपाल कम्युनिस्ट यो चाहिँ जुन मुभमेन्ट छ यो नेपाल कम्युनिस्टहरुको यो चाहिँ जुन अब चाहिँ हुन त अब 46 सालमा नै अब तपाईहरु जुन ठाउँमा चाहिँ आज चाहिँ तपाईहरु चाहिँ नेपाली कांग्रेसको सदस्यता लिएर चाहिँ प्रवेश गरिराख्नु भएको छ म चाहिँ यो 46 सालको जनआन्दोलनको पृष्ठभूमिमा ब्याकग्राउन्डलाई अलिकति मध्यनजर तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु गणेश मान सिंह जो 46 सालको सर्वोच्च कमान्डर उहाँले चाहिँ यही चोकमा कम्युनिस्टहरु चाहिँ विभिन्न चिरामा चाहिँ विभाजित थिए र उहाँले के भन्नुभयो भन्दाखेरि अब देशमा चाहिँ एउटा चाहिँ ठुलै यो चाहिँ मास मुभमेन्ट यो चाहिँ जनआन्दोलन हुन लागेको छ कांग्रेसको आह्वानमा र चाहिँ मेरो नेतृत्वमा हुन लागेको छ र कम्युनिस्टहरु त्यसबेला अब मानन्दर समूहदेखि लिएर अब भनौं न अब मनमोहनजीको मार्क्सिस्टदेखि लिएर सबै चिरा चिरामा चाहिँ थिए र उहाँले के भन्नुभयो भन्दाखेरि ल तिमीहरु चाहिँ एउटा चाहिँ अब कोसँग मात्रै मैले कुरा गर्ने पार्टीले कोसँग कुन फ्याक्सनसँग कुन चाहिँ चिरासँग चाहिँ कुरा गर्ने कति ऊ अलमल हुने एउटा चाहिँ वाम मोर्चा गठन गरेर काङ्ग्रेससँग चाहिँ कार्यगत एकताको आधारमा 46 सालको जनआन्दोलनमा चाहिँ सरिक हुन आउनु भनेर उहाँले चाहिँ दिएको आइडिया अनुसार वाम मोर्चा गठन भएर 46 सालको जनआन्दोलन जुन कि अब त्यस बेला पार्टी चाहिँ प्रतिबन्धित थियो भन्ने कुरा तपाईहरु सबैलाई थाहा छँदैछ र चाहिँ पञ्चायती तानाशाही व्यवस्थालाई उल्टाउनको लागि र चाहिँ प्रजातन्त्र यो चाहिँ बहुदलीय संसदीय शासनको चाहिँ पुनर्बहाली गर्ने आन्दोलनमा कुनै सरकारले चाहिँ कुनै पब्लिक प्लेसहरु नदिएपछि गणेश मान सिंहज्यूले उहाँले चाहिँ मेरै प्राङ्गणमा मै गर्छु भनेर उहाँले चाहिँ यही 46 सालको माघ 5 6 7 मा काङ्ग्रेसको चाहिँ सम्मेलन गरेर यो चाहिँ पञ्चायतलाई तानाशाही व्यवस्थालाई फ्याल्नको लागि र त्यसलाई चाहिँ डेमोक्रेटिक सिस्टमबाट रिप्लेस गर्नको लागि घोषणा भएको थलोबाट आज तपाईहरु काङ्ग्रेसको सदस्यता लिइराख्नु भएको छ र म तपाईहरु सबैलाई नेपाली कांग्रेस पार्टी यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि हामी के चाहन्छौं त भन्दाखेरि डेमोक्रेटिक प्रोसिडियर अनुसार विधि नियम अनुसार पार्टी चाहिँ चल्नु पर्छ भन्ने कुरामा हामी सबैले त्यसमा चाहिँ हेक्का राख्नु पर्छ भन्ने मलाई चाहिँ लागेको छ कम्युनिस्टहरु कस्ता छन् त नारा दिन्छन् तर नारा दिने चाहिँ अवसर जनताले म्यान्डेट दिँदाखेरि त्यो नारालाई परिणत गरेर जनताको पक्षमा कम्युनिस्टहरुले चाहिँ अब जनताको पक्षमा यो विकास निर्माणका कामहरूदेखि लिएर राजनीतिक स्थिरता दिन्छौँ भनेकोदेखि लिएर कुनै पनि तिनीहरूले चाहिँ त्यो उहाँहरूको बाचालाई चाहिँ पुरा गर्न नसकेको अहिलेको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जुन अहिले एमालेको यो जुन सरकार छ यो सरकार र खास गरेर नेपाल कम्युनिस्ट पार्टीकै नेताको रूपमा प्रधानमन्त्री हुँदाखेरि प्रतिनिधि सभालाई चाहिँ भङ्ग गर्ने जस्ता यो चाहिँ अप्रजातान्त्रिक यो चाहिँ असंसदीय र चाहिँ अलोकतान्त्रिक र असंवैधानिक कदम गर्ने पार्टी यो पार्टीको चाहिँ नियत चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूको नारामा चाहिँ जनतालाई अगाडि राख्छ तर जनता केही होइन आफै मात्रै हो भन्ने कुरा त्यो त यो कम्युनिस्टहरूले मैले भनिहालेँ अब प्रथम संविधान सभामा पनि त्यत्रो शान्ति प्रक्रिया काङ्ग्रेसको अग्रसर नेतृत्वमा हामीले चाहिँ शान्ति प्रक्रिया माओवादीहरूलाई जङ्गलबाट चाहिँ ल्याएर चाहिँ यो पिस प्रोसेसमा हामीले चाहिँ ल्यायौँ तर प्रथम संविधान सभामा कम्युनिस्टहरूले नि जनताले चाहिँ म्यान्डेट त कम्युनिस्टहरूलाई नै दिएको हो संविधानले लेख भनेर जारी गर भनेर तर प्रथम संविधान सभामा 101 क्रान्तिकारी नेतादेखि लिएर विद्वान कहलिएका कम्युनिस्ट नेताहरूले चाहिँ सरकारको नेतृत्व गरे तर यो चाहिँ संविधान सभाबाट संविधान जारी नगरिकनै प्रथम संविधान सभा भङ्ग भयो अब फेरि आएर चाहिँ कस्तो हो भन्दाखेरि दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ कम्युनिस्टले जारी गर्न नसकेको संविधान हामीले चाहिँ जारी गर्यौँ र त्यसमा संघीयता लोकतन्त्र गणतन्त्र समावेशितालाई अब संविधान
हामीले चाहिँ जारी गर्यौं र त्यसलाई चाहिँ अब म्यान्डेट लिनलाई फेरि चाहिँ निर्वाचनमा जाँदाखेरि पीपलले फेरि कम्युनिस्टहरूलाई नि नेपाल कम्युनिस्ट पार्टी झन्डै द्वितीय बहुमत जनताले म्यान्डेट दियो पाँच वर्षसम्म चाहिँ सुशासन देऊ स्थिरता कायम गर र विकास निर्माणको काम गर भनेर चाहिँ जिम्मा दिएको यो सरकार यो जनतालाई जुन वाचा दिए बमोजिम कुनै पनि काम चाहिँ गर्न नसकेको र यो नालायक यो चाहिँ भनौँ न सरकारमा बस्नको लागि नालायक छन् र नैतिकताको प्रश्नमा चाहिँ राजनीतिमा सबभन्दा ठुलो वजन र चाहिँ जोड सबैले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि मोरल मोरालिटी भनेको त हुनु पऱ्यो नि नैतिकता भनेको त राजनीतिमा हुनु पऱ्यो नि एटलिस्ट भन्छ तर त्यत्रो असंवैधानिक काम गर्यो कोर्टले भन्यो तिमीले गरेको चाहिँ ठिक भएन भनेर भन्यो खोइ अब न अब खोइ अब नेपाल कम्युनिस्ट पार्टीको त्यसमा पनि अब एमालेको माओवादीहरूको डिक्सनरीमा नैतिकता भन्ने शब्द नै छैन कि के हो भन्ने र कुरा के हो भन्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ जनताले चाहिँ म्यान्डेट दिँदा दिँदै पनि काम चाहिँ उहाँले चाहिँ गर्न नसकेको त्यसबाट के साबित भएको छ भन्दाखेरि कम्युनिस्टहरूले जनताको अगाडि आफ्नो परिचय आफैले चाहिँ दिइरहेको छ जनताले पटक पटक म्यान्डेट दिँदाखेरि पनि आफूले चाहिँ पुरा गर्न नसक्ने यो चाहिँ कम्युनिस्टहरू हुन् भन्ने कुरा उहाँहरूको चाहिँ गतिविधिबाट चाहिँ प्रमाणित भएको छ र अहिलेको चाहिँ यो राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस खास गरेर यो अनैतिक सरकार यो नैतिकताको चाहिँ यो चाहिँ न्यूनतम रूपमा पनि यो सरकारले चाहिँ आफूले चाहिँ त्यो राजनीतिमा देखाउनु पर्ने दर्शाउनु सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको र अहिले चाहिँ खास गरेर फेरि चाहिँ अब यो चाहिँ जुन भनौँ न नेकपाको एकता केन्द्र होइन माओवादीको एकता केन्द्रले चाहिँ फेरि चाहिँ समर्थन अहिलेसम्म पनि फिर्ता लिन नसकेको र चाहिँ जुन भनौँ न अब चाहिँ यो चाहिँ जनता समाजवादी पार्टीले पनि ए पार्टीबाट चाहिँ यो चाहिँ अनैतिक सरकारको राजीनामा गराउनुको लागि भनौँ न अब चाहिँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अब हामी त तयार छौँ तर कुरा के हो भन्दाखेरि सङ्ख्या नपुग्दैमा यो चाहिँ खालि चाहिँ सरकारको परिवर्तनको कुरा मात्रै गरेर हुँदैन हामी के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ न्यूनतम रूपमा राजनीतिमा हुनुपर्ने मूल्य मान्यता नैतिकता भन्ने कुरा चाहिँ लागु हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिइरहेका छौँ र अहिले कम्युनिस्टहरूले चाहिँ यो जुन ओलीको चाहिँ जुन अब अहिलेको वर्तमानको चाहिँ एमालेको सरकार छ यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो कम्युनिस्टहरूको चाहिँ सरकारले पाँच वर्षसम्म दिएको चाहिँ म्यान्डेट पुरा गर्न सकेको छैन र अब चाहिँ बाँकी रहेको समयमा अझ यो चाहिँ अस्थिरताबाट राजनीतिक अस्थिरताबाट चाहिँ देशलाई चाहिँ मुक्ति दिलाउनुको लागि हामी सबै चाहिँ सबै दलहरू चाहिँ लागेर अगाडि बढ्नुपर्छ र निकास दिनुपर्छ भन्ने काङ्ग्रेसको भनाइ छ।